जय मासी आज पनि यहाँहरूमाझ भजन सङ्ग्रह 4 को 8 को वचन लिएर म उपस्थित भएको छु, जहाँ यस्तो लेखेको छ, म शान्तिमा पल्टिनेछु र निन्दाउने छु। हे परमेश्वर, तपाईले मात्र सुरक्षा दिन सक्नुहुन्छ। आमेन। साँच्चै नै परमेश्वर चाहिँ आशा अनि भरोसा राख्ने योग्य हुनुभएकोले गर्दा उहाँमा आशा, उहाँमा भरोसा राख्न चाहिँ साँच्चै नै त्यो मानिस चाहिँ धन्यको भन्न सकिन्छ हैन। उहाँमा भरोसा राखिकन, उहाँमा विश्वास राखिकन साँच्चै हामी विश्राम गर्यौं भने, साँच्चै हामी सुत्यौं भने चाहिँ शान्तिमा सुत्नेछौँ र शान्तिमा हामी उठ्नेछौँ। किनकि परमेश्वर चाहिँ शान्तिका परमेश्वर हुनुभएको कारणले चाहिँ उहाँको शान्तिले चाहिँ तपाईहरु मेरो जीवनमा चाहिँ साँच्चै अद्भुत तरिकाले ढाक्नुहुन्छ। हालेलुया। उहाँ चाहिँ साँच्चै नै शान्तिका परमेश्वर हुनुहुन्छ। उहाँको शान्तिले, उहाँको शान्तिका घुम्टोले चाहिँ तपाईहरु मेरो जीवनमा ढाकिराख्नुहुन्छ। उहाँ चाहिँ हाम्रो जीवनमा के भइरहेको छ, के भइराख्नेछ, के हुनेछ कुराहरू चाहिँ अद्भुत तरिकाले उहाँलाई जान्नु अथवा विज्ञ हुनुभएको कारणले चाहिँ उहाँ साँच्चै नै भरपर्दो परमेश्वर हुन्छ। उहाँमा आशा, उहाँमा भरोसा राख्ने चाहिँ साँच्चै त्यो मानिस धन्यको हो। आमेन।